नमस्कार। कार्यक्रम इकोनोमी 360 मा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिका बारेमा कुराकानी गर्दै आएका छौँ। कोरोना महामारीका कारण लामो समयदेखि आर्थिक कारोबार ठप्प रहेको छ। झन् सरकारले चैत 11 गते लकडाउनको घोषणा गरेपछि त्यसपछि त सबै कारोबार नै बन्द रहेका छन्। यसले सबै क्षेत्रलाई उत्तिकै असर पारेको छ र नेपालको चलचित्र क्षेत्र पनि यसबाट निकै प्रभावित भएको छ। यसै परिस्थितिमा सरकारले आगामी आर्थिक वर्षको बजेट पनि प्रस्तुत गरिसकेको छ। यस पटकको बजेटमा सरकारले चलचित्र क्षेत्रलाई कतिको समेट्न सक्यो वा आहतमा परेको चलचित्र क्षेत्रलाई सरकारले कति राहत दिन सक्यो लगायतका विषयमा आज हामी यस कार्यक्रममा छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी, त्यस्तै नेपाल चलचित्र विकास सङ्घका अध्यक्ष मधुसूदन प्रधान र अभिनेता एवं निर्देशक दीपक राजगिरी। सबभन्दा पहिले म दीपकजीसँगै जान चाहन्छु। दीपकजी, लामो समय भइसक्यो लकडाउनको, करिब 2.5 महिना नै भइसक्यो। कसरी समय बिताउँदै हुनुहुन्छ र एउटा निर्देशक, एउटा अभिनेताको रूपमा कुरा गर्दाखेरि कतिको चुनौतीका सामना गरिरहनु भएको छ? सबभन्दा पहिला त दर्शकहरूलाई मेरो नमस्कार छ अनि सबै साथीहरूलाई म सँगसँगै सहभागी हुने सबै साथीहरूलाई नमस्कार छ। अब यो अहिलेको जुन अवस्था छ त्यो अवस्था भनेको एकदम फरक अवस्था हो, जुन हामीले लाइफ टाइममा कहिले पनि नभोगेको, भोग्नु नपरेको, अथवा मैले मात्र नभइकन मेरो कमसेकम मेरो पिताजीहरूले पनि भोग्नु नपरेको चिज अहिले हामी भोग्दैछौँ। यो हाम्रो लागि बिल्कुल एकदमै नयाँ कुरा हो र यो अवस्थामा चाहिँ अन्यल हुनु स्वाभाविक पनि हो। मानिसलाई के गरौँ कसो गरौँ भन्ने कुरा लाग्नु स्वाभाविक पनि हो। सुरुका दिनहरूमा चाहिँ यो यति लामो जाँदैन होला कि भन्ने खालको पनि थियो। यो हाम्रै भूकम्प जस्तै हो कि क्या हो, यो कमसेकम 1-1.5 हप्ता 2 हप्ता होला, 1 महिना होला थियो। तर अब यो जुन प्रकारले लम्बिँदैछ, अथवा हाम्रो देशमा त हामी अब हाम्रोमा खासै आउँदैन भन्दै थियौँ, अब हाम्रोमा बल्ल सुरुवात बढ्दैछ। पहिला मैले लेखेको पनि थिएँ 3 जना संक्रमित भयो अरे भनेर जिब्रो काट्थ्यो हामी, आज 3 हेर्दा हेर्दा 3035 4000 हुन लागिसक्यो। अब यो अवस्थामा चाहिँ मलाई लाग्छ विभिन्न समस्याहरू उत्पन्न छन्, हाम्रो बराबर समस्याहरू छन्। र म चाहिँ अब अहिले आफूलाई व्यक्तिगत रूपमा चाहिँ के ठान्छु भने म अब कमसेकम त्यहाँबाट ध्यान नजाउँ, कमसेकम त्यो ध्यान धेरै नदिउँ, धेरै गहिरो रूपमा नसोचौँ। अब के होला कसो होला, जुन चिज भविष्यको गर्भमा छ म त्यसलाई एकदमै धेरै खोतल्न थालेँ भने त्यसले मलाई एक किसिमको मलाई प्यानिक एट्याक गर्छ। त्यसले म एन्जाइटीमा जान्छु। ओहो ला, मेरो त्यहाँ सिनेमा सुटिङ हुनेवाला थियो, म स्क्रिप्ट लेखिरहेको थिएँ, मेरो यति पैसा त्यहाँ फसिरहेछ, मेरो यो योजना छ, यो सारा संसार नै यसबाट प्रताडित भइरहेको छ भने म चाहिँ किन यसबाट फरक छैन। त्यस कारणले गर्दा त्यति ध्यान दिनुभन्दा अहिले चाहिँ मानसिक स्वास्थ्यलाई बलियो बनाउने, शारीरिक स्वास्थ्य बिहान एकदम दौडिने गर्ने, एक्सर्साइज गर्ने, अनि पहिला घरमा सुटिङ भनेर श्रीमतीजीहरूको बच्चाको एकदम धेरै गुनासो हुन्थ्यो, घरमा बसेन भनेर अहिले वाक्क लाग्ने गरी यो कहिले काममा जाला यो बाउ भन्ने गरी बसेको छु। र अब त्यस कारणले गर्दाखेरि अहिले पहिला जे चिज मिस गरिरहेको थिएँ, अध्ययन गर्न जे मिस गरिरहेको थिएँ, ती सब चिजहरू गरिरहेको छु। र म चाहिँ अब के होला भन्नेतिर त्यति धेरै चिन्तित छैन। त्यस कारणले गर्दा म त राम्रोसँग बिताइरहेको छु। मधुसूदनजी, म तपाईँका आउन चाहन्छु। मधुसूदनजी, अहिले नेपालको कुरा तपाईँ सानो आइरहेको छ, ठिक छ, ओके। लगभग 200वटा सिनेमा हल या चलचित्र गृह भनौँ हामीसँग छ, जसमध्ये 60% सिङ्गल होला र बाँकी चाहिँ मल्टिप्लेक्स छ भनिएको छ। अब बन्द छन्, के कति क्षति भएको छ यो बिचमा केही आकलन गर्नुभएको छ तपाईँहरू? हो, ठिक छ, धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। अब यो लकडाउनको बारेमा जुन अब हाम्रो मित्रले भन्नुभयो त्यो अब आफ्नो बुझाइ हो, त्यसमा मेरो पनि समर्थन छ, फरक छैन। मात्र के हो भन्दाखेरि यो जुन यो कोरोनाले जुन किसिमले हाम्रो चलचित्र क्षेत्रलाई जुन किसिमले एउटा नोक्सान जुन गर्यो,
त्यो नोक्सानमा हामी पनि अछुतो रहेन। त्यसकारण चाहिँ हाम्रो त यसमा त अरबौं रुपियाँको हाम्रो लगानी छ। यो पनि एउटा चलचित्र हाम्रो यो उद्योगै हो हैन। त्यसकारणले अब हामीलाई कमसेकम केही नभए पनि अधिराज्यभर झन्डै 200 को हाराहारमा चलचित्र घर छ। झन्डै हाम्रो कर्मचारी 25-30 हजार छ। यसमा हामीले लाखौं यसमा चाहिँ हाम्रो चाहिँ रोजगारहरू हाम्रो छन् हैन। अरबौं रुपियाँको हाम्रो लगानी छ। त्यसकारण चाहिँ यसलाई चाहिँ हामीलाई एकदमै यो यसपालि बजेटमा हामीले चाहिँ चलचित्र घर यो हलवालालाई चाहिँ नेपाल सरकारबाट एकदमै उपेक्षा गरेको भन्ने कुरा हामीले यसको चाहिँ महसुस गरेको छु। हामीलाई धेरै नै नोक्सान छ हैन। किनभने अब दैनिक अब हाम्रो कमसेकम अब स्टाफलाई हामीले त्यो खर्च दिनै पर्यो। हाम्रो तपाईको अहिलेसम्म अब कुरा मात्र हाम्रो घोषणा मात्र छ। तपाईको यो हामीले डिमान्ड सुटमा हलसेलको तिर्नुपर्ने छ, त्यसलाई पनि कुनै पनि समेटेको छैन। अब हाम्रो बैंकको ब्याज छ, त्यो बैंकको ब्याज पनि अहिले हामीलाई कुनै किसिमको जानकारी त्यस्तो आएको छैन। मधुसूदनजी यो कुरामा म एकैछिनमा आउँछु। मैले के सोध्न खोजे भने हामीसँग कुनै त्यसरी हामीले आकलन गरेका छौँ, हामीले त्यस्तो कुनै क्याल्कुलेसन गरेका छौँ कि अहिलेसम्मको हाम्रो नोक्सान कति भइसकेको छ भनेर कुनै सरी? हाम्रो अहिलेसम्मको नोक्सान त करोडौं रुपियाँ भइसक्यो सर। करोडौं करोड भइसक्यो। अब अहिले लकडाउनको कारणले हाम्रो सबै साथीहरूसँग भेटघाट भएको छैन। अब यो लकडाउन कोही अब हाम्रो त कस्तो छ भने तपाईको पूर्व पश्चिमदेखि मेची महाकालीसम्म हाम्रो प्रदर्शक साथीहरू छन् हैन। त्यही कारणले हामी अब एकचोटि बैठक बसेर त्यसपछि उहाँहरूसँग रियल डाटा लिएर मात्र हामीले यो विषयमा कुरा गर्न सक्छौँ। भनेपछि सङ्कलन कार्य चाहिँ चलिरहेछ, त्यसै तथ्याङ्क चलिरहेछ। हाम्रो डकुमेन्टेसन भइरहेछ। म आकाशजीसँग आउन चाहन्छु। आकाशजी, अहिले चलचित्र निर्माणको अवस्था हुन त त्यो पनि बन्द नै होला। सम्भवतः नेपालमा वर्षेनी 100 को हाराहारीमा चलचित्रहरू प्राय निर्माण हुने गरेका छन्। त्यसमा हेऱ्यो भने लगानीकै कुरा गर्यो भने सालाखाला 1 करोडको जति लगानी हुने गरेको छ। अहिले यसपटकको हामीले कुरा गर्दाखेरि यसपालिको अवस्था चाहिँ कस्तो छ, यस वर्षको अवस्था चाहिँ कस्तो छ? धन्यवाद सर्वप्रथम सबैलाई र हेभी न्युज टेलिभिजन मार्फत हामीलाई हेर्नुहुने सबैलाई नमस्कार। आज लकडाउनको लामो समयमा छौँ। तपाईँहरूको मार्फत दर्शक समक्ष पनि हामी जोडिने मौका पाएका छौँ, हाम्रो समस्यालाई राख्ने मौका पाएका छौँ। तपाईँहरूलाई धन्यवाद। र के छ भन्दै हामी गत वर्षको हेर्ने हो भने गत वर्ष धन्दै हामीले 110 वटा फिल्म बनाएका थियौँ हाम्रो सम्पूर्ण इन्डस्ट्रीले। भने धन्दै 95 देखि 100 फिल्म रिलिज भएको थियो। र यो वर्ष चाहिँ हामीले के चाहिँ भन्दाखेरि अब क्वान्टिटीमा भन्दा पनि सिनेमा क्वालिटीमा जानुपर्छ। सिंगल बनाउनु भन्दा पनि हामी चाहिँ ग्रुप टिम वर्क भएर गर्नुपर्छ भन्ने उद्देश्यले यसपालि सिनेमालाई घटाएर झन्डै 55 वटा सिनेमा बनिसकेका थिए। र यो वर्ष रिलिज हुनको तयारी र पोस्ट प्रोडक्सनदेखि रिलिजसम्म बन्ने सिनेमा भनेको झन्डै 45 देखि 50 वटा सिनेमा रेडी भएर बसेका छन्। कोही पोस्ट प्रोडक्सन छन्, कोहीले सेन्सर लिइसकेका छन् र कोही रिलिजको लागि डेट पनि लिइसकेका थिए। भने झन्डै 30-40 वटा सिनेमादेखि चाहिँ चैतदेखि हाम्रो चाहिँ असोजसम्म फ्लोरमा जानको लागि तयार भएर बसेका थिए। अब यसरी भन्नु पर्दाखेरि के छ भने एउटा सिनेमा अहिले आँकडाको हिसाब गर्ने हो भने 1 करोड मिनिममदेखि म्याक्सिमम 4-4.5 करोडसम्म लागेर बनेका सिनेमाहरू छन्। यसमा समग्रमा यसलाई हेर्दाखेरि धन्दै हामी 1 अर्ब रुपियाँ फ्रिजमा छौँ। अहिले 1 अर्ब रुपियाँ हामी धन्दै फ्रिज भएर बसेका छौँ। यो अवस्थामा हेर्ने भन्दाखेरि कोरोनाले विश्वमा पारेको असरको सँगसँगै नेपाललाई पनि त्यति नै असर पारेको छ। र सबैभन्दा चलचित्र क्षेत्र के हो त भन्दाखेरि अति संवेदनशील उद्योग। यसलाई के छ भन्दाखेरि एउटा सानो फ्लू आयो भने, एउटा सानो रुगाखोकी आयो भने पानी, बतास, हावा हुरी सबैले इफेक्ट पार्ने, छिटो इफेक्ट पार्ने उद्योग हाम्रो हो। त्यसमा पनि जस्तै भूकम्पले हामीलाई थाहा छ 2 वर्ष हामीलाई पछाडि धकालेको थियो भूकम्पले, 2015 को भूकम्पले। भने यो कोभिड तो भन्दा पनि खतरा हो। यसले गर्दाखेरि हामीले तत्काल समस्याको अघि नै मैले भने धन्दै निर्माणको कुरा गर्ने भने 1200 निर्माता छौँ र यसले पालो पालो निर्माण गर्दाखेरि यति सिनेमा जुन तपाईँलाई मैले आँकडा बताएँ अहिलेको स्थिति योमा छ। कुरा के छ त भन्दाखेरि यसलाई अब तत्काल चलायमान नबनाउने भने धन्दै 30,000 देखि 35,000 प्रत्यक्ष आबद्ध जनसङ्ख्या यसमा छन्। र अहिले हामी मिडियम क्लासमा के हुन्छ भने 1 जनाले काम गरेर हामी 5 जनासम्मलाई रोजीरोटी खुवाउँछौँ र स्कुल पढाइरहेका हुन्छौँ। यी सबै तुलना गर्ने भने 2 लाखको हाराहारी हाम्रो फिल्म इन्डस्ट्रीमा आबद्ध जनसङ्ख्या छ। भने यदि हामी रिलिज गर्न सकेनौँ भने हाम्रो यत्रो फ्रिज भएर बस्यो पैसा, त्यो निर्माताहरू डुब्ने स्थिति छ। र अर्को खोल्ने स्थिति भनेको सिनेमा भवन सर्भाइभ कसरी हुने। सिनेमा भवनको कुरालाई हेर्ने हो भन्नुहुन्छ भने तपाईँले सिनेमा भवनलाई अब खुले ताप पनि राज्यले
डिस्टेन्स मेन्टेन गर भन्ने बित्तिकै दूरी मेन्टेन गर्ने बित्तिकै एउटा रो अथवा एउटा सिट छोड्नु पर्ने हुन्छ। त्यो भनेको तपाईँको चाहिँ 33% मात्रै अकुपेन्सी हुन्छ, 100% मा घटेर। अब त्यो 33 अकुपेन्सनमा रिलिज स्टार्ट गरेर सिनेमा हल के सर्भाइभ होला त? र करोडौं रुपियाँ लागेका सिनेमा 30% अकुपेन्सीमा लगेर हामीले देखाउँदाखेरि के निर्माताको लगानी रिटर्न होला त? यी धेरै प्रश्न छन्। यसै सँगसँगै हामीले यस बजेटलाई एउटा छुट्टै बुझाएको थियो नेपाल चलचित्र निर्माता सङ्घले। र अर्को कुरा, कोभिड-19 बाट परेको समस्या र समाधान भनेर 7 बुँदे हामीले पेश पनि गरेका थियौँ। म आकाशजीसँग त्यस कुरामा आउँछु एकैछिनमा होला। म दीपकजीसँग आउन चाहन्छु। दीपकजी, जस्तै भर्खरै हामीले कुरो गर्यौँ 25 देखि 30 हजार रोजगारी यो क्षेत्रमा छ। अब सरकारले सरकारले त लकडाउन खुकुलो बनाउने या सबै कुरा खोल्ने कुरा त गरिसकेका छैन, तर अपेक्षा गरौँ सायद केही खुकुलो बन्ला। र तर तत्कालै यो अवस्था चाहिँ सामान्य बन्ने जस्तो देखिँदैन। अब आगामी दिनमा चलचित्र कर्मी हुन् न, अभिनेता, निर्देशक, यस्तै सिनेमा घर या त्यसैले यो चलचित्र उद्योगलाई मुख्य पेशा बनाएर अगाडि बढेकाहरूको अगाडिमा कस्तो चुनौती देखिरहनु भएको छ? धन्यवाद राम्रो प्रश्नको लागि। अब यहाँ अहिले हामी एकजनाले निर्माता सङ्घको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ हुन त म निर्माता नै हुँ। एकजनाले प्रदर्शक साथी, उहाँ प्रदर्शकहरूको नेतृत्व गर्नुहुन्छ, उहाँले आफ्नो बारेमा भन्नुहुनेछ। दीपकजीले सबै क्षेत्रलाई प्रतिनिधित्व गरिरहनु भएको छ। म चाहिँ एउटा निर्माता कलाकार भएको कारणले गर्दाखेरि म सबैभन्दा ठुलो समस्या चाहिँ कहाँ देखिरहेको छु भने यो कलाकारहरू जुन चाहिँ एकदमै कलाकार र प्राविधिकहरू एकदमै न्यून आयमा न्यून शुल्कमा काम गरिरहनु भएको हुन्छ। र त्यसमाथि पनि तपाईँको हाम्रो आँकडा मैले अघि भनिहालेँ, सिनेमा हललाई तपाईँको यदि खुल्दाखेरि पनि त्यहाँ नेपाली चलचित्र अनि त्यसपछि हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्रहरू उहाँहरूसँग अलिकति अप्सन हुनसक्छ भोलिको दिनमा। र अब निर्माताहरूको हकमा पनि भन्दाखेरि चाहिँ जसले चलचित्रहरू अब जस्तो अहिलेको अवस्थामा चलचित्रहरू बनाउनुहुन्न, जो बनेको छ त्यसलाई मात्र उद्धार गरे पुग्यो, नबनेका चलचित्रहरू त्यति समस्यामा छैनन्। तर अब यो तपाईले पनि आफ्नो चलचित्र अहिले रोक्नु भयो जस्तो छ हैन? छक्का पञ्जा 4 बनाउँदै हुनु रोक्नु भयो। हो, अब मैले यो 1 वर्षलाई यो चलचित्र रोकिसकेँ। तर अब चाहिँ सबैभन्दा ठुलो मार भनेको चाहिँ ती चलचित्र प्राविधिकहरू, चलचित्रका कलाकारहरू, एउटा सामान्य जनजीवन बाँचिरहेको अथवा कलाकारहरूलाई त एउटा लिभिङ स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्ने अवस्था आएको छ। जबकि अब होइन चलचित्रको छायाङ्कन हुने अवस्था मैले कमसेकम यो 5 महिना कि 5-6 महिना 1 वर्ष चाहिँ रिलिज हुने अवस्था, नयाँ फिल्म रिलिज हुने अवस्था देखिरहेको छैन। हेर्नुहोस् होइन, नयाँ सिनेमा नबन्ने बित्तिकै त्यो ठुलो सङ्ख्यामा त्यो बेरोजगारीतर्फ गइहाल्छ त्यो। र यसै पनि कलाकारहरू चाहिँ नेपाल जस्तो हाम्रो जस्तो मुलुकमा जहाँ 100वटा चलचित्र बन्छ, 100वटा चलचित्रमा पनि व्यावसायिक सफलता प्राप्त गर्ने चलचित्र भनेको 4-5वटा चलचित्र हुन्छ। र होइन र योसँग आबद्ध अब निर्माताहरू सबभन्दा ठुलो चाहिँ अन्नदातालाई हामी निर्माता पनि भन्छौँ। निर्माताहरू नै समस्यामा पर्छन्, उनीहरूले चलचित्र निर्माण गर्दैनन् र निर्मातासँग आश्रित हुने प्राविधिकहरू, चलचित्र कलाकारहरूको चाहिँ सबैभन्दा ठुलो दयनीय अवस्था देख्छु म। र अहिले कलाकारको हिसाबमा भन्नुपर्दाखेरि, प्राविधिकको हिसाबमा भन्नुपर्दाखेरि, अब अघि हाम्रो आकाशजीले भने जस्तै गरेर सबैभन्दा संवेदनशील के भने ठुलो पऱ्यो भने मान्छे हलमा जाँदैन। आज बेलुका सानो एउटा पराकम्प आयो, भूकम्प पनि होइन, पराकम्प आयो भने पनि 2 दिन हलमा जाँदैन मान्छे होइन। त्यस कारणले गर्दा त्यति संवेदनशील क्षेत्रमा काम गर्ने हामी कलाकार र प्राविधिकलाई मैले एकदमै अब आगामी 1 वर्ष एकदमै चुनौतीपूर्ण सबैको छ। सिनेमा हलवालाहरूको त्यत्रो करोडौँको अरबौँको लगानी छ, हामी निर्माताहरूको पनि अरबको लगानी छ, त्यो आफ्नो ठाउँमा छ। तर खुल्दाखेरि पनि हामी पहिलाको जसरी स्पिड समात्न सक्दैनौँ र त्यसको दीर्घकालीन असर चाहिँ कलाकार र प्राविधिकहरूमा सबभन्दा बढी पर्न जान्छ। उनीहरू चाहिँ किनभने चलचित्र निर्माण हुन सक्दैनन्, चलचित्र प्रदर्शन हुन सक्दैनन् र यसको पीडा चाहिँ हामी कलाकारहरूले र विशेष गरेर प्राविधिकहरूले बढी भोग्ने चाहिँ बेरोजगारीको समस्या भने अब निर्माताहरू जसको चलचित्र निर्माण भइसकेको छ उहाँहरूलाई गाह्रो छ। अब जसरी विदेशबाट त्यो विदेशमा अहिले रिलिज हुने अवस्था छैन चलचित्रको, त्यहाँको मार्केट
खतम छ। त्यसपछि अब हाम्रै नेपाली सिनेमा हलहरूको पनि अवस्था अघि आकाशजीले भने जस्तै गरेर अब एक सिट छोडेर बस्ने हो कि दुई सिट छोडेर बस्ने हो कि हलमा कति % मान्छे बस्ने हो कि सुरु हुँदाखेरि पनि अनि आउने रेभिन्यू निर्मातालाई 2 करोडमा बन्ने सिनेमा पैसा उठ्छ कि उठ्दैन, उसको लगानी सुरक्षित हुन्छ कि हुँदैन, अब त्यो अर्को प्रश्न चिन्ह छ। अनि त्यसकारणले गर्दाखेरि निर्माताले कसरी चलचित्र रिलिज गर्ने र त्यो चलचित्रलाई निकाल्ने त्यो आफ्नो ठाउँमा ठुलो प्रब्लम छ। अब सिनेमा हलहरूको साथीहरूलाई चाहिँ उहाँले भनिसक्नु भएको छ स्टाफहरू छ, स्टाफलाई तलब दिनु परेको छ, अहिले हल चलिरहेको छैन। अनि उहाँहरूको हल भनेको जबसम्म कन्टेन्ट आउँदैन, जबसम्म निर्माताले कन्टेन्ट दिँदैन उहाँहरूको हल खुल्ने सम्भावना छैन, चाहे त्यो हलिउडको कन्टेन्ट होस्, चाहे बलिउडको कन्टेन्ट होस्, चाहे नेपाली कन्टेन्ट होस्। र अब कन्टेन्ट प्रोभाइडरहरू पनि प्रब्लम भएपछि उहाँहरूलाई जबसम्म लगानी सुरक्षित हुँदैन तबसम्म उहाँलाई सिनेमा दिने कि नदिने, बरु यतिकै राख्ने कि सिनेमा भन्नेतर्फ जान सक्छ। यसको लागि चाहिँ यावत कुराले हामी तिनै वर्गलाई ठुलो समस्या छ। म मधुसूदनजीका आउन चाहन्छु। वास्तवमा अघि हामीले दिपकजीले भने जस्तै 15वटा चलचित्रको प्रदर्शन रोकियो भन्ने कुरा छ र 45वटा चलचित्रको निर्माणमा या भनौँ न प्री प्रोडक्सन, प्रोडक्सन र पोस्ट प्रोडक्सन काममा ढिलाइ भएको छ यो लकडाउन लगायतका कुराहरूले गर्दा। के अरे मधुसूदनजी, यो अब चलचित्र गृहहरू कहिलेदेखि सुरु हुने भनेर यसै भन्न सक्ने अवस्था त अहिले छैन। तथापि सरकारले लकडाउन खुकुलो गरिदियो भने अब आगामी दिनमा हामी यसलाई पूर्ववत अवस्थामा सञ्चालन गर्नको लागि के कस्ता तयारीहरू अहिले गरिरहेका छौँ त? कि लकडाउन भनेर? धन्यवाद। होइन, अब अघि हाम्रो मिताज गिरिजीले भनिसक्नुभयो, वास्तवमा चलचित्र घर एकदमै समस्यामा छ। अब जुन चलचित्र घरमा कन्टेन्ट नआइकन हामीले यो हलमा हामीले कुनै किसिमले हलिउड बलिउड कलिउडको कुनै पनि चिज हामीले देखाउन सक्दैन होइन। र सबभन्दा ठुलो कुरा म यहाँ के भन्न चाहन्छु भने हाम्रो व्यापार कस्तो खालको भयो भने अब यो रोग पनि कोरोनाको रोग पनि यस्तो किसिमको भयो कि यो हुल जमात जुन मतलब चाहिँ यसमा चाहिँ मासमा चाहिँ जान नहुने। अब हाम्रो व्यापार फेरि यस्तो प्रकृतिको भइदियो भने जुन हलमा यो हाम्रो व्यापार नै भिडभाडमा हुने, अनि भिडभाड भइसकेपछि खचाखच भएपछि हाउसफुल हुने, निर्माता पनि खुसी हुने, हलवाला पनि खुसी हुने, वितरक पनि खुसी हुने, चलपल हुने होइन। त्यसकारण हाम्रो एकदमै यो व्यापार चाहिँ बडा एकदमै सिरियस, साह्रै एकदम सोच्ने व्यापार छ। त्यसैले सबभन्दा ठुलो कुरा के भन्दाखेरि अब मुख्य कुरा त हामीले हाम्रो भोलि भविष्यमा अब यो सरकारले लकडाउन अलिकति उ गर्ला खुकुलो गर्ला भनेर चाहिँ मतलब चाहिँ भन्दाखेरि हामीले आफ्नो मेन्टेन गर्ने डिस्ट्यान्डहरू जुन नेपाल सरकारले राज्यले जुन हामीलाई निर्देशन दिए अनुसार हामीले त्यो मापदण्डमा बसेर हामी सिनेमा हल हामी चलाउने प्रयास गर्छु, कोसिस त गर्छु। तर सबभन्दा ठुलो कुरा त्यो मेन कन्टेन्ट नै हो। जबसम्म कन्टेन्ट आउँदैन, कन्टेन्ट हामीले ल्याउन सक्दैन, त्यसमा त सिनेमा हलले केही गर्न सक्दैन हो। त्यही कारणले म कहाँनिर आउँछु भने नेपाल सरकारले यो बेला हामीलाई अथवा चलचित्र क्षेत्रमा एउटा राहतको प्याकेज, संयुक्त राहतको प्याकेजको घोषणा नगरुन्जेल यसमा निर्माता साथीहरू पनि सर्भाइभ हुन गाह्रो हुन्छ, चलचित्र घरहरू पनि चल्न गाह्रो हुन्छ भन्नाले जस्तै कमसेकम अहिलेको अवस्थामा यो कोरोना वर्ष भनेर अहिलेलाई कमसेकम लिनुपर्ने जुन एउटा ट्याक्स हो अहिलेलाई करमुक्त गरियोस् होइन। कमसेकम लिनुपर्ने जुन भ्याट, मनोरञ्जन कर, विकास शुल्क यिनीहरू कमसेकम यो कोरोना वर्ष भनेर सम्भव छ भने 2 वर्ष, होइन भने कमसेकम 1 वर्षको लागि भए पनि त्यो मिनाहा गरिदिनु भने कमसेकम सिनेमा हल हामीले अब आकाशजीले भन्नुभयो त्यो पोइन्टमा म कहाँ आउँछु भने जस्तै हाम्रो 100 सिटमा हामीले 33% बाइक हामीले चलाउन देखाउन पाउँदैन। ठिक छ, हामी टिकटको लागि त हामीले त्यो अनलाइनमा गरौँला, त्यो टिकटहरूको हामी मेन्टेन गरौँला, त्यो मापदण्ड अपनाउनेमा हामीलाई कुनै उ छैन। सरकारले भनेकोमा हामी 2 गुणा अगाडि बढेर हामी गर्छौँ, हामी सेनिटाइज गर्छौँ, हामीले हलमा प्रत्येक दिनमा हामी चाहिँ स्प्रे गर्छौँ, हामीले मास्कको प्रयोग गर्छौँ होइन। तर मुख्य कुरा नै के छ भन्दाखेरि राहत, जबसम्म हामीले राहतको जुन रिप्लेस हामीलाई पाउँदैन नेपाल सरकारले राज्यले दिँदैन तबसम्म हामीले कसरी चलाउने। अहिले पनि हामीले स्टाफहरूलाई पैसा दिनै परिरहेछ, दिइरहेको छौँ, हामीले अहिलेसम्म दिइरहेको छु। अब कमसेकम बत्तीको पैसा तिरिरहेको छु होइन। अघि मैले पनि अघि सुरुमा पनि भनिसकेँ। त्यसकारण अब बैंकको आफ्नो ब्याज छ, लगानी छ, त्यसकारण हामीलाई त एकदमै समस्या छ। त्यसकारण राज्यलाई हामीले यसपालि बजेट सुझावमा हामीले पनि विकास बोर्डमा, उद्योग वाणिज्य महासङ्घमा, अर्थ मन्त्रालयमा हाम्रो 5 बुँदे 6 बुँदे हामीले पनि दिएको छु। तर हाम्रो यसपालिको बजेटमा कुनै पनि सुनवाई भएन। राज्यले हामीलाई चाहिँ
बेचाइदियो कमसेकम यो बेला अरू बेला हामीले माग्यो होइन कमसेकम यो बेला हामीलाई केही नभए पनि कर मुक्त गरिदियो भने त्यो अनुसार हामीले निर्माता र चलचित्र घरमा प्रदर्शन हुने फिल्मको हामीले 50-50% हामीले बाँड्न पाउँछौँ। त्यसले गर्दाखेरि निर्माता साथीहरूले ठिक छ ल म चलाउँछु भनेर पनि केही साथीहरूले भनेको छ। तर पहिलेको अवस्थामा ल्याउनलाई चाहिँ राज्यले नै केही नगर्नुसम्म चाहिँ अलिक गाह्रै छ। म आकाशजीका आउन चाहन्छु। आकाशजी आकाशजी निर्माण कार्य बिल्कुलै ठप्पको अवस्थामा रहेको छ के अब यो पूर्ववत अवस्थामा कतिसम्म फर्किन सक्ला भन्ने के आकलन गर्नुहुन्छ? अब के छ भन्दाखेरि अब यो कुरा त ल आजबाट लकडाउन किनकि कोरोना त अब लामो समय नै जाने भयो जस्तो देखिन्छ। त्यही त हामीले अब राज्यको नियम कानुन र अनि WHO को नियम कानुनलाई मिचेर शरीर आफ्नो चाहिने भनौँ न एउटा चाहिँ सुरक्षा भन्दा ठुलो त अरू कुरा छैन। त्यसले गर्दाखेरि त्यो खुले तापनि हामी सिनेमा भवन खोल्ने र चलचित्र रिलिज गर्ने अथवा फेरि छायाङ्कनमा सुटिङमा जाने तत्काल स्थितिमा हामी पनि छैनौँ। कारण के त भन्दाखेरि यी समस्यालाई समाधान कसरी गर्ने त? यी समस्याका प्रत्येक पोइन्ट हामीले राज्य समक्ष बुझाएका छौँ। राज्यले के भन्छ हामीलाई भन्दाखेरि चलचित्र क्षेत्र भनेको राज्यको गहना हो, राष्ट्रको गहना हो, समाजको ऐना हो, दर्पण हो। र हामीले के भन्छौँ भने हामी राम्रो टाइममा थियौँ। हामी चलचित्र भवन पनि र निर्माता पनि हामी राज्यलाई ट्याक्स दिन तयार छौँ। त्यसकारण हामीले स्वेच्छाले भनेका हौँ बक्स अफिस चाहिन्छ भनेर। बक्स अफिस पनि हामीले स्वेच्छाले छुट दिएको कारणले गर्दाखेरि उहाँहरूले बक्स अफिस पनि लागू भयो। प्रत्येक हलमा बक्स अफिस पनि लागू भएको छ। हामी कर तिर्न तयार छौँ। तर हामीलाई अप्ठ्यारो परेको खण्डमा राज्यबाट हामीले चाहिँ साथ र समर्थनको हामीले अहिले आशा गरिरहेछौँ। कारण के त भन्दाखेरि चलचित्र अघि दिपकजीबाट पनि कुरा आयो, मधुजीबाट पनि कुरा आयो। मेरो भनाइको के मतलब के हो भने चलचित्र निर्माता भनेको एउटा सिङ्गो रुख हो। त्यो रुखमा जति धेरै फल लाग्यो हामी सबैले बाँडेर खाने। त्यसकारणले पहिला चलचित्र निर्माणमा जानलाई अथवा बनेर बसेका सिनेमा प्रदर्शनको जानको लागि पहिलो कुरो हल खुल्नु पर्यो। हल तब खुल्छ जब आफू सर्भाइभ हुन सक्छ। अघि नै आइसके कुरा स्टाफको कुरादेखि बत्ती बिजुलीको कुरादेखि लिएर हामीले प्रत्येक 7 बुझे पोइन्ट पेश गरेका थियौँ। सम्पूर्ण ट्याक्सलाई मिना गरिदिनुहोस् 2 या 1 वर्ष ग्रसबाट हामीले निर्माता लिएर हलले बाँड्न पाइयोस्। त्यसको साथसाथै बत्ती बिजुलीलाई कम गरिदिनुहोस्। लिएको लोनको इन्ट्रेस्टमा 75% मिना गरिदिनुहोस्। 25% लकडाउन अवधिहरूलाई तिर्छौँ। असारमा तिर भनेको छ लोन राज्यले, हामी कार्तिकसम्म पुर्याइदिनुहोस् भन्ने हाम्रो रिक्वेस्ट छ। र जुन कोल्याटरमा हामीले लोन लिएका छौँ त्यही कोल्याटरमा कम्तीमा 20% थप दियोस्। एउटा अनुदान लोन जस्तो 20% थप दियोस् त्यही कोल्याटरमा। र हामीले त्यसको चाहिँ 2 वर्षमा त्यो साउ पनि ब्याज पनि बुझाउँछौँ, जसको ब्याज 5% भन्दा माथि नहोस् भन्ने यस्ता एजेन्डा सहित हामीले लिएर आएका छौँ। अब कुरा के आयो त सिनेमा रिलिज हुनु कुरा ल यो सबै कुरा दियो सिनेमा भवनलाई। सिनेमा भवन खुल्ने स्थिति भयो भने चलचित्र रिलिज के गर्ने त भन्दाखेरि रिलिजको लागि हामीले के मागेको भने हाम्रो राज्यको निकाय भनेको चलचित्र विकास बोर्ड हो। हामी त्यहाँसँग रिलेटेड हो। हामीले विकास बोर्डमा एउटा सिनेमा को लागि चलचित्र निर्माण इजाजत लिँदाखेरि हामीले त्यहाँ लेख्नुपर्छ कि मेरो सिनेमाको बजेट कति हो भनेर। हामीले राज्यसँग के भनेको भने त्यो आधारमा मेरो सिनेमाको बजेट कति हो अथवा फल्नाको सिनेमाको बजेट कति हो त्यो आधारमा 20% ग्रान्ट गरिदियोस् राज्यले, सब्सिडिज दिदियोस् हामीलाई। अनि हामी सिनेमा रिलिज गर्नको लागि 80% रिस्क आफूले निर्माताले लिएर हामी सिनेमा रिलिज गर्न सक्ने, अगाडि बढ्न सक्ने स्थिति आउन सक्छ। अर्को कुरा छायाङ्कनमा जाँदाखेरि धेरै प्रब्लम्सहरू, सोशल डिस्टेन्सहरू छायाङ्कन गर्नु पर्दाखेरि 50 दिन लाग्ने छायाङ्कन 100 दिन लाग्न सक्छ। त्यो बढेको बजेट कसले हेर्दैन? त्यसकारणले हामीले त्यसमा पनि के भनेछौँ भने हामी तपाईँहरूलाई जुन बजेट लाग्ने हामीले राज्यमा लेखेर दिएको हुन्छ चलचित्र विकास बोर्ड मार्फत, त्यसबाट 20% राज्यले सब्सिडिज गरिदियोस्। हिजोको दिनमा पनि भएको थियो। हिजो 16 mm मा सिनेमा बनाउँदाखेरि राज्यले के भनेको थियो भने 35 मा यदि कसैले बनाउँछ भने हामी 5 लाख रुपियाँ सब्सिडी दिन्छु भनेर धेरै निर्माता साथीहरू लिनु पनि भएको थियो। अहिले यो विषम परिस्थितिमा सिनेमाको बजेटको 20% राज्यले हेरिदियोस्। 1% नेपाल चलचित्र निर्माता सङ्घले प्रोजेक्ट इन्सुरेन्स ल्याएको छ, त्यो इन्सुरेन्स पनि राज्यले गरिदियोस्। 21% राज्यले हेरिदिन्छ भने हामी 79% खर्च गरेर हामी निर्माता छायाङ्कनमा जानको लागि तयार छौँ। र हामी छायाङ्कनमा गयौँ भने के हुन्छ राज्यले भन्दाखेरि जुन मैले भनिहालेँ नि 30 देखि 35 हजार श्रम जुन यसमा आश्रित छ
त्यसलाई हामी रोजीरोटी दिन सक्छौँ। जब सिनेमा सुटमा गयो भने सबै चलायमान भयो भने सबैले रोजीरोटीको व्यवस्था सबैको हुन्छ, काम सबैले पाउँछन्। यदि सिनेमा नै चलायमान भएन, छायाङ्कनमा गएन, रिलिज हुन सकेन भने त्यत्रो व्यक्ति होल्ड भएर बस्दाखेरि त्यो भार एक दिन न एक दिन भोलि राज्यलाई आउने हो। त्यसकारणले हाम्रो यी 5-6 बुदालाई पोइन्टलाई टेकेर राज्यले यसलाई चाहिँ सुनवाई गरिदिएको खण्डमा हो, निर्माता सङ्घले लगेको 17 बुदामा 2 बुदालाई समातेर आयो राज्यले, दियो 2 बुदा। त्यो 2 बुदा एउटा चाहिँ म एकैछिनमा यो कुरामा आउँछु। म अहिले दिपकजीको आउन चाहन्छु। दिपकजी, अब यो चलचित्र क्षेत्रमा देखिएको असरलाई लिएर तपाईँहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग भेटघाट पनि गर्नुभएको थियो र उहाँले आश्वासन पनि दिनुभएको थियो। अब बजेट पनि आइसकेको छ। यो बजेटले तपाईँहरूलाई दिनुभएको जुन आश्वासन थियो त्यसलाई चाहिँ कतिको समेट्न सक्यो? अब सबभन्दा पहिलो कुरा त के छ भने म यहाँलाई भन्न चाहन्छु, म बारम्बार कुरा पनि उठाइरहेको हो कि राज्यले चलचित्र, विशेष गरेर नेपाली चलचित्र उद्योगलाई हेर्ने आँखा चाहिँ यी रमाइलो गर्ने मान्छेहरूको जमात हो। नाच्छन्, गाउँछन्, हँसाउँछन्, उफ्रिन्छन्, कुद्छन्, फिल्मका कोही जोकर होलान्, कोही हिरो होलान्, कोही के होलान्, नाच्ने गाउने मान्छे हुन् भन्ने रूपमा मात्रै लिन्छ। यो परम्परागत पुरातनवादी सोच हो हैन। उनीहरूलाई के थाहा छैन, अहिले हामी सिमानाको कुरा जोड तोडले उठाइरहेछौँ। म त भन्छु सिमाना भन्दा पनि महत्त्वपूर्ण कुरा हो संस्कृति, त्यो देशको संस्कृति, त्यो देशको सङ्गीत, त्यो देशको चलचित्र। राज्य भनेको त्यो सिमाना रेखाङ्कन होइन, रेखाङ्कन त त्यो आजकल गइसक्यो त्यो जमाना। अब आजकल के हो भने विदेशीहरू यहाँ आउँदाखेरि हाम्रो नेपाली सङ्गीत सुन्छ कि सुन्दैन, नेपाली चलचित्रको गतिविधि हेर्छ, नेपाली भाषा यो भेष सबै चिजहरू हेर्छ भने मतलब पहिला के थियो भने जताततै हिन्दी चलचित्रका गीतहरू गुन्जिन्थ्यो हाम्रो सडकहरूमा। अहिले हाम्रा नेपाली चलचित्र निर्माताहरूको, नेपाली चलचित्र कर्मीहरूको, नेपाली साङ्गीतिक फाँटका मान्छेहरूको कारणले गर्दाखेरि अहिले जहाँ चाहिँ पिकनिकमा, पार्टीमा, भोजमा नेपाली गीतहरू गुन्जन्छ। त्यो हो सिमाना भन्दा पनि महत्त्वपूर्ण कुरा। जब राज्यलाई यो बोध हुन्छ, ओ यिनीहरू नाचगान गरेर मात्र उफ्रिरहेका छैनन्, यी कलाकार भने यी आफ्नो विषय मात्र बनाइरहेका छैनन्, यिनीहरू सांस्कृतिक योद्धा पनि हुन् जसले नेपालको चाहिँ रिप्रेजेन्ट गर्छ वास्तविक भन्ने रूपमा यसले राज्यलाई अङ्गीकार गर्न सकेको भए यी सबै कुराहरू बिस्तारै बिस्तारै फुक्दै जान्थ्यो र राज्यले हामीलाई सम्बोधन गर्ने कुरामा पनि अगाडि हुन्थ्यो। तर हामी, मैले अघि भनिहालेँ, नाच्ने, गाउने, उफ्रने र खेलाडीलाई उफ्रिने मान्छेहरू र हामीलाई गाउने मान्छेहरूको रूपमा राज्यले अङ्गीकार गरेको छ। तथापि पहिलाभन्दा धेरै ठाउँमा चलचित्रको सम्बोधन, चलचित्र भन्ने शब्द चाहिँ धेरै ठाउँमा सम्बोधन भएको छ, त्यो राम्रो कुरा पनि हो। अब चाहिँ लबीले, जस्तै हाम्रा केही चलचित्र कर्मीहरूको लबिङले गर्दाखेरि केही कामहरू चाहिँ देखिएको छ। जस्तो अब चलचित्र कलाकार सङ्घको भवन भनिएको छ, भलै त्यसमा चाहिँ चलचित्र कलाकार सङ्घको मात्र भवन नभएर सबै चलचित्र कर्मीहरूको भवन भएको भए झन् राम्रो थियो, बेटर थियो। किनभने होइन त्यो सुनमा सुगन्ध हुन्थ्यो। अनि हामी सबैलाई महासङ्घ बनाइदिउँ र त्यो महासङ्घमा हामी बस्न पाएको भए झन् राम्रो थियो, एउटा आफ्नो ठाउँमा छ, तैपनि सम्बोधन भयो। अनि अर्को कुरा चाहिँ जस्तो निर्माता सङ्घले उठाउनु भएको, जस्तो आकाशजीले लैजानु भएको कति कुरालाई सम्बोधन भएको छ। तर अब म चाहिँ एउटा बिचमा एउटा निर्माता पनि हुँ र प्रदर्शक साथीहरूको कुरा सुन्दाखेरि चाहिँ प्रदर्शक साथीहरूको चाहिँ मागलाई सुनवाई नभएको कारणले गर्दाखेरि एकजना खुसी र एकजना दुखी हुँदाखेरि पनि त्यो राम्रो हुँदैन। उद्योग हो, सबैजना सबै खुसी भएको राम्रो हो सकेसम्म। राज्यले सबैलाई हेरेको हुन्छ, किनभने अहिले चाहिँ अलिकता बढी तुलनात्मक रूपमा हलवाला साथीहरू अलिक बढी प्रताडित हुन्छ यो कुरामा। यसमा चाहिँ दुई मत छैन। योभन्दा अगाडि म भन्ने गर्थेँ हामी निर्मातामाथि थिचोमिचो भएको थियो। थिचोमिचो किनभने हलवाला साथीहरूसँग हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्र पनि रहेको छ, उहाँहरूलाई विकल्प छ उहाँहरूसँग। उसको रूपमा के भन्छ वैकल्पिक छैन, नेपाली मात्र। हामी निर्माताहरूको त नेपाली चलचित्र मात्रै हो। अब त्यस कारणले गर्दाखेरि हामीले पहिला भन्दै थियो कि हामी जब यो कोभिड-19 भन्दा अगाडि
हामी निर्माता नेपाली चलचित्रका निर्माताहरू निरीह बिचरा थियौँ र त्यो सबैभन्दा बढी पीडा हामीलाई नै थियो, कन्फर्म हो त्यो। तर अब अहिले यो कोभिडको आगमन पछि चाहिँ यो अलिकता चाहिँ अब यो हलवाला साथीहरू जो प्रदर्शक साथीहरूलाई पनि पीडा छ, किनभने अब लोनमा छ, करोडौँ रुपियाँ लोनमा छ। अब चलचित्र हिन्दी पनि आएको छैन, इङ्ग्लिस पनि छैन, कुनै पनि कन्टेन्ट छैन, अब स्टाफ पनि पाल्नु परेको छ। अब यो यतापट्टि पनि पीडा छ र उहाँहरूको पीडालाई पनि सम्बोधन गर्यो भने चाहिँ यो तिनै प्रकारको सबैजना सन्तुष्ट हुने अवस्था थियो। अब त राज्यले त्यति धेरै सम्बोधन गरेको छैन। विगतमा भन्दा बढी चलचित्र भन्ने शब्द प्रयोग भएको छ, त्यो खुसीको कुरा हो। निर्मातालाई पनि उल्लेख गरिएको छ, जस्तो आकाशीले उठाउनु भएका कुराहरू पनि कतिवटा सम्बोधन भएको छ। उद्योगको मान्यता प्राप्त भएको छ, त्यो त अहिले उहाँ डिटेलमा उहाँले भन्नु नै हुन्छ। आकाशीको हाम्रो निर्माता सङ्घको अध्यक्ष हुनुहुन्छ, तर सबभन्दा बढी उहाँ एक्लै खटेर जति जुन प्रकारले हिँड्नु भएको छ उहाँले गर्नुभएको छ। तर अब अहिले राज्यले चाहिँ के भने एउटा प्रदर्शक साथीहरूलाई खुसी पार्न सकेन, किनभने उहाँहरू पनि प्रदर्शक निर्माता यो नङ र मासु हो, यो दुईजनाको सम्बन्ध एक अर्कासँग सम्बन्धित छ। भलै मैले भनिहालेँ हिजो प्रदर्शक साथीहरूबाट हाम्रा नेपाली चलचित्र निर्माता साथीहरू पीडित हुनुहुन्थ्यो, त्यो अलग कुरा हो। तर अहिले चाहिँ प्रदर्शक साथीहरूलाई पनि समस्या छ र उहाँहरूलाई पनि सम्बोधन गरिदियो भने उहाँहरूको पनि सन्तुष्टि हुनु जरुरी छ। मैले अस्ति भनेको थिएँ कि एउटा खुसी मनाउने, दियो बाल्ने, अर्को घरमा अँध्यारो हुने, यो चाहिँ हुनु हुँदैन। सबैजनालाई सम्बोधन भएको राम्रो र त्यो चाहिँ बजेटले सबैलाई सम्बोधन चाहिँ गरेको छैन। निर्माताहरूलाई पनि त्यो पूर्ण रूपमा चलचित्र बनाउनलाई हौसला प्रदान गर्ने खालको छैन। यद्यपि मैले भने विगतका वर्षहरू भन्दा चाहिँ चलचित्र शब्द चाहिँ बढी समावेश गरिएको छ। मधुसूदनजी, म तपाईँको आउन चाहन्छु। यो कुराकानी त छलफल त के अरे तपाईँहरूले पनि गर्नुभएको थियो, अर्थमन्त्रीसँग पटक पटक गर्नुभएको थियो आफ्नो। अब अहिले बजेट आइसकेको छ, तपाईँहरूको अपेक्षा चाहिँ कतिको पुरा गरियो बजेटले? के समावेश गरिएको छ र के गरिएको छैन? हाम्रो बजेटमा समावेश गरेको छैन, कुनै पनि हाम्रो समावेश भएन। त्यही कारणले हामीले ज्यादा सबभन्दा दुःख लागेको कुरा यही हो। कमसे कम केही नभए पनि हामीले एउटा जुन इक्विपमेन्ट्सहरू जुन अहिले अब सिनेमा हलहरू अब अलिक पुरानो भएर किनकि अर्थमन्त्रीले पनि अति प्रभावित क्षेत्रहरू जुन छ त्यो क्षेत्रहरूलाई सहुलियत प्याकेज उपलब्ध गराउने भन्नुभएको छ। त्यस हिसाबले त तपाईँहरू पनि अति प्रभावित क्षेत्रमा त पर्नुहुन्छ, किनकि यो लामो समयदेखि बन्द छ। अति प्रभावित क्षेत्रमा हामीले सबभन्दा विडम्बना दुःखको कुरा म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँलाई धन्यवाद। तर हामीलाई अति प्रभावित क्षेत्रमा पनि सरकारले यसपालि हामीलाई उपेक्षा गरियो। जस्तै अब यातायात, जस्तै अब पर्यटन, अब होटेल व्यवसाय हो होइन, अब उहाँहरूको पनि त एकदमै प्रभावित क्षेत्र हो। तर हामी पनि त्यही अनुसार त्यस्तै नै प्रभावित क्षेत्र हामी पर्न सक्छ र हामीले पनि पार्छ भन्ने हामीले आशा गरेको थियौँ। तर चलचित्र क्षेत्रलाई पुरै उपेक्षा गरियो, किनभने हामीले पनि हाम्रो पनि अरबौँ लगानी छ। कमसेकम एउटा सिनेमा हल घर बनाउँदाखेरि 5 करोडदेखि 7 करोडसम्म पर्छ। अधिराज्यभर 194, 95वटा हल छ। कमसेकम त्यसको अरबौँ खरबौँ रुपियाँ हाम्रो लगानी छ होइन। त्यसमा हामीले 50,000 हामीले हाम्रो चाहिँ स्टाफहरू, हाम्रो मतलब रोजगारहरू छन् भनेपछि हामीले एक वर्षमा कमसेकम हामीले 7-8 मिनिमम 7-8 करोड हामीले राज्यलाई, हामीले सरकारलाई हामीले कर तिरेको छु भनेपछि कहाँनिर हामी चुके? किनभने सरकारले हामीलाई अब सिनेमा हल नचलाउनु, भिडभाड भएको ठाउँमा अहिले बन्द गर्नु पर्यो भनेर सरकारले भनिसकेपछि हामीले पूर्ण रूपमा पालन। एउटा कुरा कस्तो निस्किदियो भने कमसे कम हामीलाई केही न राहत पाएँ हामीले, न हामीले केही हाम्रो मागहरू गरियो। कमसे कम सिनेमा घरलाई हामीले कम उत्पादन मुडमा पनि पारे पनि हामीले कमसेकम यो डिमान्ड सुरुको कुराहरूमा हामीले फेसिलिटिज पाउँछ। अब कस्तो हुन्छ भने तपाईँको एउटा सिनेमा हल बनाउँदाखेरि 5-7 करोड पर्छ होइन। अब हाम्रो ब्याज पनि त्यति नै मतलब परिरहेको हुन्छ। कुनै हल त हामीले भाडामा पनि चलाइरहेको हुन्छ होइन, भाडाको त्यति नै दिनु पर्यो। कमसेकम एउटा सिनेमा हलको महिनाको कमसेकम 15 लाखदेखि 20 लाख रुपियाँ खर्च छ। स्टाफहरू छन् 25-30 छ एउटा हलमा, 11-12 लाख रुपियाँ तलब दिनुपर्छ। बत्तीको खर्च जान्छ तपाईँको 3.5 लाख 4 लाख रुपियाँ जान्छ। अरू सबै मेन्टेन्सहरू छन् होइन। तर यस्तो अवस्थामा पनि कि त हामीलाई एउटा सहुलियत कर्जा कि एउटा सफ्ट लोन हामीलाई दिनु पर्यो। हामीले 5वटा बुढा मागेको थियो अर्थ मन्त्रालयमा, हामीले 5वटा बुढा मागेको थिएँ, त्यो कुनै पनि एड्रेस छैन। बैंकको ब्याज हामीलाई तिर्नलाई हामीलाई किस्त बन्ने रूपमा मिलाइदिनुहोस् भनेको त्यो पनि हामीले पाएन
होइन। हामीले कुनै भन्सारमा हामीले हाम्रो इक्विपमेन्टहरू सामान ल्याउँदाखेरि पहिला पाएको थियो 74-75 आर्थिक वर्षमा हामीले 2.5% हामीले विकास बोर्डको सिफारिसमा हामीले पाएको थियो। अब त्यो पनि हामीले पाएन, त्यो पनि छुट्यो। त्यसकारण सरकारले कस्तो भन्दाखेरि एकदम ज्यादा खुसी लागेको छ यो हिसाबले चाहिँ हाम्रो दिपराज गिरिजी सरले भने जस्तै चलचित्र कलाकार सङ्घलाई जुन भवन दिइदियो होइन, त्यसमा एकदमै खुसी। चलचित्र सङ्घको एउटा हाम्रो आधिकारिक धारणा हैसियतले अथवा हाम्रो चलचित्र निर्माता सङ्घको अध्यक्षको तर्फबाट सङ्घको तर्फबाट त्यो नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। तर हामी हल्ला साथीहरूको हामीलाई कुनै किसिमको सिनेमा हल चलाउनको लागि केही पनि हामीले सहयोग चाहिँ हामीले पाएको जस्तो हामीले लाग्दैन। तैपनि यो अब विधेयकमा अब यो संशोधन चलिरहेछ, संशोधन बैठक चलिरहेछ। फेरि पहिले पनि हाम्रो निर्माता साथीहरूले सहयोग गरेको हो, सहयोग नगरेको होइन। सहयोग गर्दा गर्दा पनि त्यसमा छुट्न गयो। तैपनि यसपालि फेरि हामी यो सबै सङ्घ संस्थाका साथीहरूसँग एउटा हाम्रो समन्वय भन्ने एउटा छ हाम्रो समिति, त्यो समन्वय समिति मार्फत पनि फेरि पुनः हामी प्रयास गर्छौँ। यसको लागि हामी डकुमेन्टेसन मिलाइरहेको छु। म आकाशजीसँग आउन चाहन्छु। आकाशजी, अब यो पूर्ववत अवस्थामा सञ्चालन गर्नको लागि चलचित्र क्षेत्र बजेटले उल्लेख गरेको प्रावधानहरूले सम्भव छ? डेफिनेटली जुन बजेटमा हामीले अघि जस्तै कुरा आयो, दीपकजीको कुरा, मधुजीको कुरा आयो, पोइन्टका कुरा के हुनु भने म तपाईँलाई पोइन्ट वाइज राख्छु। जबसम्म हामीले डिमान्ड गरेको मागेको कुरा के थियो भने मैले भने नि बजेटमा दुईटा टाइपको हामीले बुझाएका थियौँ निर्माता सङ्घले। एउटा तत्काल राहत समस्या समाधान, एउटा चाहिँ नि भविष्यमा हुनुपर्ने कुरालाई चाहिँ नि बजेटको रूपमा चाहिँ तपाईँले चाहिँ नि ल्याइदिनुहोस् भन्ने कुरा थियो। त्यसमा दुईटा आयो, हामीले त्यसमा राज्यलाई भनिहाल्नु धन्यवाद दिनै पर्छ। निर्माता सङ्घले लगेको एउटा पृथक विशेष सिनेमाहरू बने भने विश्वमा नेपाली भाषा कला संस्कृतिलाई जगेर्ना गर्ने र संरक्षण गर्ने, विश्वमा पुर्याउन सक्ने यस्ता खालका सिनेमा बने भने त्यसलाई केही सब्सिडाइज गर्नुपर्छ भनेको, त्यसलाई चाहिँ नि गर्ने विशेष चलचित्रलाई भन्ने कुरा राज्यले ल्याएको छ। एउटा निर्माणलाई पनि फेसिलिटेट गर्ने भन्ने कुरा आयो। तर अब म कहाँनिर जोड्छु भने अघिको कुरासँग निर्माणलाई फेसिलिटेट गर्नु भन्दा जस्तै नेपाल चलचित्र निर्माता सङ्घले 3 वर्ष अगाडिदेखि लबी गरेर गएको हो कि हामीलाई सेवामूलकमा नराख्नुहोस्, उद्योगमा मात्रै पनि होइन राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा राख्नुहोस् चलचित्र निर्माण तथा प्रदर्शनलाई भनेर लबी गरेको। 3 वर्ष दीपकजीले नै भन्नुभयो कन्टिन्यू मैले सबै पर्सनल काम छोडेर यसमा लागेको। तर आयो कुरा, तर के भयो, एकचोटि पार्लियामेन्टबाट फेल भयो, ब्याक फिर्ता आयो। फेरि त्यहाँ स्पेसल एउटा समिति रहेछ, त्यो समितिमा गएर 7 जना सभासदज्यूहरूले साइन गरेर दिनुभयो। त्यस गरेर समितिबाट पास भयो भन्ने कुरा जब आएपछि हामी खुसी भयौँ। जब लास्टमा सम्माननीय राष्ट्रपतिज्यूकोबाट पनि स्ट्याम्प भएर आइसकेपछि कानुन मन्त्रालयको वेबसाइटमा गएर हेर्दाखेरि चलचित्र निर्माण मात्रै आयो, प्रदर्शन छुट्यो। त्यसपछि त्यो कति गते आयो भन्दाखेरि चैतको 1-2 गते हामीले देख्यौँ। देखेपछि त नजिक आइसक्यो, लकडाउन पनि सुरु भइदियो। त्यसपछि सम्बन्धित निकायमा गएर हामी छुट्यौँ, चलचित्र भवन छुट्यो भनेर हामीले आवाज उठाउने मौकै पाएनौँ। आज साँच्चै भन्ने हो भने निर्माता एकदमै हर्षित छौँ, हामीलाई चाहिँ उद्योगमा पर्यो भनेर। र त्यत्तिकै म 50-50 छु। म जुन सोच राखेर बुझाएको थियौँ हामीले त्यो पुरै भइदिएको भए, दुईटै क्षेत्र परेको भए हामी 100% हुन्थ्यौँ। किनभने निर्माता मात्रै पनि 100% हुन सक्दैन, चलचित्र भवन मात्रै नै 100% हुन सक्दैन। हामी दुईटा मिलेपछि मात्रै 100% हुने हो। र अहिले हामी 50% मात्रै खुसी छौँ भन्नुको मतलब के भने जब चलचित्र भवन त्यसलाई पूर्वाधार उसैमा बढी हुन्छ, आयात गर्नुपर्ने सामान उसैमा बढी हुन्छ, तेस्रो मुलुकबाट पनि ल्याउनु पर्ने हुन्छ कति सामग्रीहरू, दोस्रो र तेस्रो मुलुकबाट, त्यसमा पनि कुनै छुट छैन। बत्ती बिजुली सबैभन्दा बढी हलले तिर्ने हो, त्यसमा पनि छुट छैन। उद्योगको मान्यता सिनेमा भवनलाई नै चाहिनुपर्छ। यदि हामीले निर्माण मात्रै गर्यौँ, भोलि गएर त्यो प्रदर्शन हुन सकेन भने डम्पिङ भएर बस्ने भयो हाम्रो सिनेमाहरू। हाम्रो सिनेमा रोकिएर बस्नु भनेको निर्मातालाई पनि बेफाइदा हो र सिनेमा भवनलाई पनि बेफाइदा हो। दर्शकले फ्रेस सिनेमा पनि हेर्न पाउँदैनन्। त्यस कारणले फेरि यो कुरालाई अगाडि मात्रै चलचित्र सङ्घ अध्यक्ष म लगायत गएर हामीले सम्बन्धित निकाय भनेको उद्योग मन्त्रालयमा भेटेर अबको अप्सन के त, हामीले यसले यो भयो यसले भयो त्यसले हालेन शङ्का उपशङ्कामा जानुभन्दा वाट इज द अप्सन नेक्स्ट के हो भनेर हामी लागेका छौँ। हामी निर्माता सङ्घ कम्प्लिट, कुनै पनि सङ्घ संस्था अलग छैन। मैले भन्दैछु 4वटा फ्याक्टर छ सिनेमा इन्डस्ट्रीको। एउटा निर्माण हो, अर्को वितरक हो, अर्को प्रदर्शन, अनि त्यसपछिको कलाकार, प्राविधिक, स्रष्टा, गीत, सङ्गीत, सर्जक, यी 4वटा पहिया मिलेर फिल्म इन्डस्ट्री बनेको छ। त्यस कारणले निर्माता जोगिएको खण्डमा यी अरू सबै विधा त्यसमा जोडिएर आउँछ।
श्रमको कुरा गर्नुपर्दा कला संस्कृतिको कुरा गर्नुपर्दाखेरि तर निर्माताले सिनेमा बनाएर जब प्रदर्शन हुन सकेन भने केका लागि सिनेमा बनाउने र कहाँ जाने हामीले त्यो सिनेमा देखाउनको लागि। त्यसकारणले राज्यसँग हाम्रो माग के छ भन्दाखेरि दुईटैलाई प्यारलल रूपबाट लिएर गइयोस्, यो एउटा इन्डस्ट्री हो, यसलाई अलग गरेर परिभाषित नगरियोस्, छुट्टै नहोस् भनेर आज पनि हामीले पत्र लेखेर चलचित्र सङ्घका अध्यक्षज्यूलाई बुझाएका छौँ र यथाशीघ्र हामी सम्बन्धित निकायमा पनि जाँदैछौँ। र अर्को कुरा, अब तपाईँलाई लाग्ला कि हिजो के अरे भूकम्प आयो 2015मा, अब आएर कोभिड-19 आयो, फेरि पनि यस्ता खालका पेन्डेमिक नआउला भन्न त सकिन्न। त्यसकारणले निर्माता फिल्म इन्डस्ट्रीलाई बचाउनको सेकेन्ड स्टेप के हो त, त्यो बारेमा पनि हामीले सोचेर यसपालि मन्त्रालयमा हामीले पेश पनि गरेका थियौँ कि सिनेमालाई डिजिटलाइज सिस्टम पनि गर्नु पर्यो। हामीले निर्माण गरेको 4 करोड रुपियाँमा सिनेमा बन्छ भने सिनेमा भवनबाट मात्रै उठ्न सक्दैन भने हामीले डिजिटल पनि इन्टरनेसनली घरमा बसेर अहिलेको स्मार्टफोनबाट मान्छेले सिनेमा हेर्न सक्नु पर्यो होइन। विश्वले यति धेरै एप्सहरू ल्याइदिएको छ भने हामी त्यहाँ मारमा छौँ। त्यसको लागि मैले सिम्पल कुरा लगेको थियौँ हामीले, जबसम्म अहिले थर्ड पार्टी एप्सहरू बनिसके तर जबसम्म हामीसँग भिजा कार्ड हुँदैन हामीले त युटिलाइज गर्नै सक्दैनौँ। त्यसकारण प्रत्येक ब्याङ्कले, राष्ट्र ब्याङ्कको निगरानीमा प्रत्येक ब्याङ्कले आफ्नो ग्राहकलाई एउटा क्रेडिट दिन नसके भने डेबिट भिजा कार्ड दियोस्। त्यसले गर्दाखेरि र तपाईँलाई भिसा लाग्यो भने, मलाई भिसा लाग्यो भने $1500 हामीले खर्च गर्न सक्छौँ। तर एउटा व्यक्तिले भिसा लाग्ने उसित शक्ति भएन, खुबी भएन भने उसले त्यो $1500 युटिलाइज गर्न पाउने कि नपाउने, उसको त्यो राइट्स हो कि होइन। त्यसकारणले राष्ट्र ब्याङ्कको निगरानीमा एउटा व्यक्तिले $1500 सम्म वर्षमा खर्च गर्न पाउने, चाहे त्यसले इन्टरटेनमेन्ट हेरोस्, चाहे त्यसले सपिङ गरोस्, नेसनली इन्टरनेसनली उसले सपिङ गरोस्, त्यो भएको खण्डमा बल्ल हाम्रो विदेशी मार्केट, जुन विदेशी सिनेमाहरूका जुन चाहिँ हबहरू छन्, डिजिटल हबहरू, ती नेपाल भित्रिन्छन्। र जस्तै मैले करस्पोन्डेन्ट गरिरहेको छु, इमेलिङ गरिरहेको छु यसलाई चाहिँ एमाजोनलाई र नेटफ्लिक्सलाई, उनीहरूले के भन्यो भन्दाखेरि नेपालमा एउटा पनि एकाउन्ट छैन हाम्रो, हामी कसरी तिमीहरूलाई चाहिँ नि हामी त्यहाँ हब दिन सक्छौँ। किन भन्दाखेरि नेपालमा सबैले हेरिरहेछन् तर विदेशमा रहेका आफन्त फ्यामिलीहरूको त्यहाँको चाहिँ नि आइडी लिएर यहाँ युज गरिरहेछन्। त्यसले के देखिन्छ भन्दाखेरि यो देशबाट हेरेको देखिँदैन, जुन देशको आइडी हो त्यो देशबाट हेरेको देखिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यहाँबाट पनि चुकिरहेछौँ। त्यही भएर राज्यसँग हाम्रो सिम्पल कुरा हो, विदेशमा सिनेमा हामी चलाउँछौँ, फिर्ता ल्याउँदाखेरि हामीलाई सहज गरिदिनुहोस्, ट्याक्स लिनुहोस्। स्वदेशमा हामी डिजिटल मार्फतबाट सिनेमा रिलिज गर्छौँ, त्यहाँ पनि सहज गरिदिनुहोस्, ट्याक्स लिनुहोस्। त्यो राज्यलाई हामी ट्याक्स तिर्न तयार छौँ, तर हामीलाई आउने बाटो त देखाइदिनु पर्यो नि। र आजसम्म एउटा भिजा कार्डको सिस्टम बनाउन नसक्दाखेरि डिजिट हालेर हामीले हेर्न सक्ने सिस्टम बनाइदिनु पर्यो। त्यसकारणले अघि मधुजीले भनेको कुरा एउटा छोटो पोइन्ट मैले राख्छु, जस्तै हो उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि म छु। त्योभन्दा पहिला पटक पटक राज्यले दिएको दोस्रो र तेस्रो मुलुकबाट आयात गर्दाखेरि चाहिँ छुट दिएको थियो कर। त्यसपछि बार मैले स्वयं सचिवज्यूलाई भनेको, अहिलेसम्म रेकर्ड छ, उहाँले भन्नु हो लास्ट टाइम छुटेको हो, यसपालि स्योर पर्छ भनेर मलाई राजस्व सचिवज्यूले भन्नुभएको छ। यसपालि पनि के छुट्यो त, यो इन्टेन्सनले छुटाइयो। त्यसकारणले मन्त्रीज्यू समक्ष पनि गएर भनेका छौँ, हिजो अस्तिसम्म थियो, अहिले सिनेमाको जस्तै सिनेमाको अहिले आएको बजेटमा के आएछ भन्दाखेरि 16mm को क्यामेरा, 35mm को क्यामेरा, जुन 2008-10बाट त्यो सबै हराइसक्यो, नेपालमा डिजिटल भइसक्यो। त्यसको छुट नेगेटिभ धुलाउन जाँदाखेरि छुट जो कि हामीले मैले नै 2008मा लिएर आएर अहिले डिजिटलाइज भइसक्यो फिल्म इन्डस्ट्री भने अहिले त्यो चिजै छैन, त्यसको लागि छुट। यसको मतलब बजेट आउनुभन्दा पहिला विज्ञहरूसित बसेर छलफल नगरिएको कारण यो इन्डस्ट्री पछाडि पर्नुको मतलब के हो भने कहाँनिर के चेन्ज गर्नुभयो तपाईँहरूले, कहाँ परिवर्तन भयो भन्ने कुरा त्यो माथि प्रपर ध्यान नदिइकन बजेट ल्याइनुको कारणले लेखिएको कुरा जुन इन्डस्ट्रीमै छैन त्यसमा छुट आएको छ। जुन आवश्यकता छ कुर्ची, पर्दा प्रोजेक्टर हैन, कलर, त्यसको डेकोरेसनका कुरा उल्लेखै गरिएन। त्यसले गर्दा यो चाहिँ नि गम्भीर छुट। हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। म दीपकजीसँग फेरि आउन चाहन्छु। दीपकजीको कुरा गर्दाखेरि एउटा चर्चित निर्देशक दीपकजीलाई तत्कालै केही खासै असर त्यति नपर्ला, चिन्ता त छ, डर त छ, त्रास त छ, तर त्यतिकै आर्थिक रूपले तत्कालै असर नपरिहाल्ला। तर जुन अघि हामी कुरो गर्दैथ्यौँ, लगभग यस उद्योगमा 25,000 देखि 30,000 मान्छे उद्योगबाट प्रत्यक्ष रूपमा उनीहरू चाहिँ यसमा आश्रित छन्। अब उनीहरूलाई अहिलेको अवस्थापन चाहिँ के कसरी गर्न सकिन्छ या कसरी के भइरहेको छ?
अब मलाई चाहिँ के लाग्छ भने राम्रो प्रश्न गर्नुभयो। अहिले तत्कालको लागि त जस्तो उहाँ सिनेमा हलवाला साथीहरूले, प्रदर्शक साथीहरूले भन्नु भएको छ कि हामीले आफ्नो स्टाफहरूलाई तलब दिइरहेका छौँ। यो अवस्थामा पनि हामीले उहाँहरूको तलबलाई सम्बोधन गरेका छौँ अथवा भनौँ उहाँहरूले पाउने पारितोषिक दिएका छौँ भन्नुभएको छ। त्यो हिसाबले एउटा ठुलो लगभग आधा जति जमातका सम्बोधन भयो त्यसबाट। र अब जहाँसम्म रह्यो यतातिर प्राविधिकहरूको कुरा चाहिँ कलाकारहरूले जो सक्षम कलाकार हुनुहुन्छ, जो सहयोगीदाताहरू हुनुहुन्छ, उहाँहरूले पैसा उठाएर हामीले केही राहतहरू डिस्ट्रिब्युट गर्ने कामहरू गरिरहेका छौँ। पर्सि शुक्रबार पनि हाम्रो समूहले एउटा नगद केही एकदमै अति समस्यामा परेका 100 जना जति प्राविधिकहरूलाई नगद हस्तान्तरण गर्ने कार्यक्रम राखेका पनि छौँ। यो यसरी अब अहिले सम्बोधन गरिएको छ यो अहिलेको अवस्थामा। अब मलाई लाग्छ अब मुख्य समस्या भनेको चाहिँ अब चलचित्र भवन खुलिसकेपछि हो। एक त कसरी खुल्छ, अब त्यहाँनिर छ, किन मैले अघि भनिहालेँ यसको जिम्मेवारी राज्यले लिँदैन, यसको जिम्मेवारी लिने भनेको हामीले नै हो। अब प्राविधिकहरू, हाम्रा श्रमिकहरू, अब मलाई मेरो व्यक्तिगत रूपमा मलाई समस्या छैन भनेर हुँदैन। चाहिँ यो चाहिँ के भने यो घर हल्लेपछि यो सबै ठाउँमा हल्लेपछि मेरो घर भत्किएन भनेर चाहिँ त्यो हुँदैन। त्यो मानसिक रूपमा पनि म कमजोर हुन्छु। टोलका घरहरू धेरै भत्किनु भनेको मतलब मानसिक रूपमा म पनि भत्किनु हो, म पनि कमजोर हुनु हो र मेरो फ्युचर पनि कमजोर हुनु हो। त्यस कारणले गर्दाखेरि समस्यामा त छु, तर अब हामीले एक अर्कालाई हातेमा अगाडि बढ्नुपर्छ। र जहाँसम्म अघि म चाहिँ चलचित्र निर्माणको कुरामा जोड दिन चाहन्छु। अब जे भयो चलचित्रलाई फेरि कसरी पुनर्जीवित गर्न सकिन्छ भने अब साउन्डदेखि त कमसेकम हल अथवा साउन्ड आधा आधीमा हल खुल्ला, सरकारले एउटा योजना ल्याउला। तर हल खोलेपछि पनि निर्माताहरूले चलचित्र बनाउन सक्ने अवस्था छैन। मैले भनिहालेँ उनीहरू डराउँछन्। अब राज्यले सम्बोधन गर्ला नगर्ला, हाम्रा निकायहरू सम्बोधन गर्ला नगर्ला। अब हामीले भनेको तपाईँले मेरो घाउमा औषधि लगाइदिनुहोस्, ढाडमा मेरो हात पुग्दैन, अनि तपाईँको ढाडमा म औषधि लगाइदिन्छु किनभने त्यहाँ मेरो हात पुग्छ भने मतलब चाहिँ अब चलचित्र प्रदर्शक साथीहरूले मैले त देखेको दिपकजी ल म फिल्म बनाउन, मैले त भनिसकेँ म फिल्म बनाउन अब एक वर्ष होइन, किनभने अब यो अहिलेको अवस्थामा त मैले धेरै पैसा लगाएर फिल्म बनाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, त्यस बापत पैसा आउँदैन। मलाई थाहा छ म फिल्म बनाउनु गाह्रो छ मलाई, म 2 करोड रुपियाँ किन जुवा खेल्ने। के हुनसक्छ भने चलचित्र 200 घर चलचित्र भवन छ भने अब उहाँहरूले 1 लाख 1.5 लाख रुपियाँ उठाएर राम्रा निर्मातालाई आउनुहोस् दिपकजी आधा पैसा हामी हाल्छौँ, आधा पैसा तपाईँ हाल्नुहोस्, मिलेर सिनेमा बनाऊँ। म पनि निर्माता, अब हलवाला पनि निर्माता, म पनि निर्माता। अब ल आधा पैसा म बेयर गर्छु, आधा पैसा तपाईँ निकाल्नुहोस्, तपाईँ फिल्म गर्नुहोस्, पैसा आएको आधा मात्र ल्याउँला र यसरी भए चलचित्रलाई अगाडि बढाउँ भनेर। अब मैले भनिहालेँ सरकारले मलम लाउला नलाउला मैले अघि म भन्न सक्दिनँ। हेर्नुहोस् मैले त के भनिरहेको छु भने हाम्रो चलचित्र उद्योगलाई मलम लगाउनु पर्यो, हलवाला साथीले हामीलाई मलम लगाउनु पर्यो, हामीले उहाँलाई मलम लगाउनु पर्यो। हिजोको दिन जस्तो सम्बन्ध नराखेर त्यसलाई बिर्सिएर अब उहाँहरूले पनि चलचित्र निर्माण गर्ने, हामीले चलचित्र बनाइदिने, आधा रिस्क वहन गर्ने, चलचित्र बनाउने। अब त्यो म सबभन्दा राम्रो उपाय त्यही दिए। म मधुसूदनजी कहाँ आउन चाहन्छु। मधुसूदनजी बडा गाह्रो छ यदि हामीले आगामी दिनको कुरो गर्यो भने, खास गरिकन दर्शक सिनेमा घरसम्म जाउन् भनेर एक किसिमको विश्वास तयार पार्न चाहिँ बडा गाह्रो छ। तर यो विश्वास तयार पार्नको लागि तपाईँहरूले चाहिँ के कस्तो गरिरहनु भएको छ, के कस्तो योजना छ? धन्यवाद। अब ठुलो कुरा त यहाँ अहिले एकदमै हाम्रो दिपकजीले कुरा गर्नुभएको कुरामा मेरो पनि त्यसमा समर्थनै छ। किन भन्दाखेरि हामीले यो क्षेत्रलाई चलचित्र निर्माण, वितरण, प्रदर्शन भन्ने गरिन्छ। यस्तो आपद विपद पर्दाखेरि हामी वास्तवमा तिनैपछि मिल्नै पर्छ। हो, ठिकै छ, हामी त्यो कुरामा एकदमै सहमत छु। हामी एउटा पार्टनरसिपमा हामी पनि सिनेमा हलवालाहरू पनि केही हामी लगानी गर्छु, त्यसमा हाम्रो निर्माता, कलाकार अथवा मतलब प्राविधिक अथवा त्यो वितरक भन्ने जुन एउटा डिस्ट्रिब्युटर सेक्सन छ उहाँहरू पनि लगानी गरेर यस्तो एउटा आपद विपद परेको बेलामा हामी एकतामा हामी एक भएर जाने, किन त्योबाट हामीलाई सबै कुरा चिजबाट हामी बाँड्ने गर्ने हो। के छ भने अहिले हामी एउटा गाईको रूपमा हामी बिमारी भइरहेको छौँ।
त्यो गाई बिमारी हुँदाखेरि हामीले के एउटा अपेक्षा गरेको भने राज्यले यो बेला दाना पानीको व्यवस्था गर्नु पर्यो। पछि गाई फेरि सन्चो भएपछि फेरि गाईले त फेरि भोलि दुध दिइहाल्छ, त्यो बेला पनि फेरि हामी सँगै फेरि मिलेर त्यो दुध हामी खान पाउँछ। तर त्यो अस्ति गाई त बिरामी भएको थिएन नि, अहिले यो कोरोनाले गरेर गाई बिरामी भयो। त्यो बेला सरकारले चाहिँ यो गाई बिरामी भयो यसलाई वास्ता नगर्नु, अब विदेशबाट अर्को गाई ल्याउनु या हामी रोबोटबाट अर्को गाई बनाऊ भनेर यसरी नगरियोस् भन्ने मेरो एउटा जोरदार माग छ। र अर्को कुरा के भन्दाखेरि वास्तवमा अहिलेको अवस्थामा जस्तै हाम्रो निर्माता साथीहरूले भनिराख्नु भएको छ कि अरूले पनि धेरै एउटा रिपुटेड निर्माता साथीहरूले भनिराख्नु भएको छ अहिले 1 वर्ष प्रोजेक्ट रोकेँ, हामीले अब हामी बनाउँदैनौँ भनेर भनिराख्नु भएको छ हो। तर हामी सिनेमा हलवाला साथीहरूले त्यो भनेर सुको छैन, हाम्रो त खडा भइसक्यो, हाम्रो त एकदमै उसमा प्रोजेक्टमा स्टार भइरहेछ गइसक्यो। तर मैले के भन्न चाहन्छु भने राज्यले अहिले मैले भने कमसेकम 2 वर्षको लागि एउटा ट्याक्स फ्री जोन भनेर हामीलाई गरिदियो भने जुन अहिले पाइपलाइनमा बसेका जुन 12-15वटा नेपाली फिल्महरू छन् त्यो फिल्मलाई हामीले म्यानेज गरेर 1 वर्षलाई त्यो तयार भएको फिल्म चलाउन हामी सक्छौँ। त्यो गर्नको लागि हामी सँगै सल्लाह गरेर मिटिङ गरेर निर्माता सङ्घ, कलाकार सङ्घ, चलचित्र सङ्घ बसेर जोइन्ट मिटिङ गरेर गयो भने त्यो भएको फिल्म निकाल्दै तपाईँको कोरोना पनि अब जाओस्, हामीले त्यो मतलब एउटा पशुपतिनाथसँग हामी गर्छौँ, माग गर्छौँ होइन, हामीले प्रे गर्छौँ, प्रार्थना गर्छौँ र त्यति भित्रमा त्यो 12वटा फिल्म पाइपलाइनमा भएको फिल्म पनि सिद्धिन्छ। अनि तपाईँको त्यो निर्माणको क्रम पनि हुँदै गएपछि त त्यहाँ बिचमा त जम्प भएन नि, त्यसलाई त कन्टिन्यू भयो नि सर। मैले त यो हिसाबले मैले प्लान गरेको छु। हजुर हजुर, राम्रो योजना बनाउनु भएको छ। म आकाशजी अन्त्यमा अब नेपाली दर्शकले, समग्र नेपाली दर्शकले चलचित्र, नयाँ नेपाली चित्र चाहिँ कहिले हेर्न पाउँछन् अब? डेफिनेटली, किनकि जुन कुरा उहाँले राख्नु भएको छ अहिले यतिखेर भनेको डेफिनेटली अहिले मेकरले पनि र कलाकारले, प्राविधिकले सबैले एक अर्कालाई साथ दिएर यो क्षेत्रलाई चलायमान बनाउनुपर्छ। त्यसको लागि हामी सबै तयार छौँ। त्यसकारणले प्याकेजमा राज्यबाट नै हामीले के आश्वासन गरेका छौँ त्यो पनि प्राप्त भयो भने हामी आफै पनि लागेर यसलाई चलायमान बनाउँछौँ। यसको साथसाथै कोभिड-19ले चुनौती दिएको छ भने सम्भावना पनि ल्याएको छ चलचित्र क्षेत्रलाई। म कुन रूपले पनि हेर्छु भन्दाखेरि हाम्रा जति पनि दर्शक थिए जुन चाहिँ खाडी मुलुक र बाहिर जहाँ पुग्नु भएको थियो आफ्नो चाहिने परिश्रमको लागि, रोजीरोटीको लागि जुन पनि जानु भएको थियो, विदेश सिनु भएको थियो, उहाँहरूलाई अहिले झन्डै 29,000 देखि 30,000 फर्केर आइरहनु भएको छ। त्यो हाम्रो प्योर दर्शक हो। उहाँहरूले विदेशमा बसेर पनि हाम्रो युट्युबमा लाइक गर्ने र हेर्ने भनेको उहाँहरू हो। त्यसकारणले उहाँहरू भित्रिनु भएको छ। त्यससँग हाम्रो क्षेत्रलाई मात्रै होइन, राज्यसँग मेरो यो पनि आग्रह छ कि त्यो जुन फर्केर आउनु भएको छ उहाँहरूलाई चाहिँ विश्वासपूर्ण सो इच्छाले उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण राज्यले गरिदियोस्। त्यो मेन पावर, त्यो शक्ति राज्यले आफ्नो देशमा युटिलाइज गर्न सकोस्। कृषिमा होस् या पर्यटनमा होस्, विभिन्न क्षेत्रमा उहाँहरूलाई आफ्नो देशमा रोकौँ र आफ्नो घर परिवारबाट विचलित बनाएर विदेश जानुपर्ने बाध्यताबाट राज्यले रोक्न सक्यो भने चलचित्र क्षेत्र म कहाँसम्म आशा गर्छु भन्दाखेरि फेरि हामी 56-57 सालमा फेरि फर्किन सक्छौँ। त्यसकारणले हरेस खाइहाल्नु पर्ने होइन, तर यो बेला चलायमान मात्रै राज्यले गरिदियो भने हामीलाई चल्न आफै आउँछ। हामी एकजुट भएर हिँड्छौँ, हामीलाई चल्न आउँछ, डेफिनेटली हामी सर्भाइभ हुन सक्छौँ। हस्त समय र संवादका लागि यहाँलाई धन्यवाद। धेरै धेरै थ्याङ्क यू। हुन त कोरोना महामारीले असर नपरेको क्षेत्र वा प्रभावित नभएको क्षेत्र कुनै पनि छैन, तर चलचित्र क्षेत्र यसमा लामै समयसम्म प्रभाव पर्ने देखिएको छ। तर सरकारले सहुलियतको प्याकेज लगायतका विभिन्न सहयोग गरे यो क्षेत्र पनि छिटै तङ्ग्रिने अपेक्षा गर्न सकिन्छ। हस्त कार्यक्रम इकोनोमी 360 आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।